नमस्कार अनि हार्दिक स्वागत छ मेरा प्यारा प्यारा भाई बहिनीहरूलाई। आज भने तिमीहरूको लागि मैले सानेको सामान भन्ने कथा लिएर आएकी छु। यो कथा चाहिँ अनन्त वाग्लेजीले लेख्नु भएको हो अनि जुन भिडियोमा देखिरहेको चित्र छ नि त्यो चित्र चाहिँ रामकृष्ण महर्जनज्यूले बनाउनु भएको हो। आऊ कथा सुनौ है। साने भालु सबैले तलाउमा गयो। सानेले माछालाई गीत सुनाउन थाल्यो। बिहानै पाखामा गयो अनि साने छाता समातेर सररर उड्यो। अनि त्यसपछि साने दिनमा मेला गयो। मेलामा त रमझम थियो, पिङ थियो, तोरण थियो, कति मजा थियो। साने रेलमा पनि रमायो। सानेले बुबालाई मेलाबाट फर्केर बेलुन दियो, आमालाई ललिपप दियो अनि साने निदायो। सानेलाई सपनामा आफ्नो सामानको याद आयो। मादल र छाता कहाँ होला? मादल त तलाउ छेउमै थियो, छाता पाखामै थियो। साने उठेर बाहिर गयो। छाता र मादल त पिँढीमा नै पो थियो। अनि त्यसपछि सानेले कति असल मेरा बा र आमा भनेर भन्यो, किनकि त्यो मादल अनि त्यो छाता सानेको आमा र बुबाले ल्याएर पिँढीमा राखिदिनु भएको थियो। आजको कथा तिमीहरूलाई कस्तो लाग्यो? छोटो अनि एकदम राम्रो कथा थियो, पक्कै पनि तिमीहरूलाई मन पर्यो होला। यो कथाले हामीलाई के भन्न खोजेको भने नि, हामीले हाम्रो सामानहरू सधैँ चलाइसकेपछि ठिक ठाउँमा राख्नु पर्दछ। ल त प्यारा प्यारा भाइ बहिनीहरू, अर्को हप्ताको शनिबार यस्तै राम्रो कथा लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि मलाई पनि बिदा देऊ। बाई बाई।